केपी ओलीको फोटोमा हातभरि सुनै सुनका, यता पनि सुनै सुनका, यहाँ बोकिन सक्नु सुनै सुनका, त्यति सुन म बोक्न पनि सक्दिनँ होला तर मेरो शरीरमा सुन भन्ने कुरा मैले जिन्दगीमा औँठी लगाएको छैन. म सानो हुँदा मेरो आमा बित्नुभएको, आमाले लगाउने गर्नुभएको औँठी यो तैँले लगा भनेर म अलिक सानो छँदैखेरि एकपल्ट लगाइदिएको थिएँ. तिन चार दिन मैले लगाएँ त्यो औँठी. आमाले कान्छी औँलातिर लगाएको औँठी मैले अलिक बिचको औँलातिर लगाउँदाखेरि, यो पुरुषको औँला अलिक ठुलो हुन्छ नि, त्यो भएर अलिक सानै हुँदाखेरि पनि बिचको औँलातिर अलिक मिल्थ्यो. त्यसो भएर दुई चार दिन यो तिम्रो आमाको तिमीले लगाऊ भनेर दिएको थियो. तर त्यस औँठीले मलाई बडो डिस्टर्ब गर्यो. मैले अलिअलि आमा पटक पटक सम्झिने कुरा कम भएको थियो. त्यो औँठी भएपछि फेरि मैले आमा पटक पटक सम्झिने, त्यो भएर म अलिकति बढी हडबडी मेरो मनमा भइरहने त्यो आमाको सम्झनाले गर्दाखेरि. त्यस्तो भएपछि मैले त्यो तिन चार दिन लगाएपछि मैले लगाउन सकिनँ त्यो, र मैले फुकालेर यो मैले मबाट हुँदैन यो, अरूलाई नै लैजाऊ, कसले लान्छु, कसले लाउँछ, म लाउन्न भने. त्यसपछि फेरि एक दिन एउटा साथीलाई के झोक चलेछ, एउटा औँठी ल्याएर मलाई दिए, सुनको औँठी. अब त्यसको यौँ के थियो, अब हिरा थियो कि अर्थक थियो कि त्यो मलाई याद छैन. के थियो, उनले बडो माया गरेर मलाई, तपाईँ कहिले पैसा पनि बोकेर हिँड्नुहुन्न, खर्च पनि हुँदैन, कहीँ केही परिहाल्नु, भोक लाग्यो भने त यो राखेर पनि खाएर पछि लगेर तिर्न पनि पाइन्छ, नचिनेका ठाउँमा पनि यो त चल्छ नि, पैसा नभए पनि यो एउटा लगाइराख्नुहोस् भने. मैले सुनमा मेरो रुचि छैन भने तैपनि लगाइराख्नुहोस् न एउटा. त्यो दिनभरि लाएँ, बेलुका गएर घरमा फुकालेर मैले राखेँ. त्यसपछि त्यो कसले लगाऊ मलाई याद भएन. यसरी मैले मेरो आमाको औँठी म सानो हुँदाखेरि चार दिन जति लगाएँ होला. एउटा साथीले औँठी दियो, दिएको बेलादेखि बेलुकासम्म लगाएँ. त्यसबाहेक मैले औँठी पनि सिङ्ग्लिस लगाएको छैन, लगाउँदिनँ औँठी. जसले औँठी पनि लाउँदैन, र मेरो रुचि भनेको औँठी सौँठी त्यस्तोमा होइन. म सानो छँदाखेरि कान छेडेर मुन्द्रा लगाइदिएको थिएँ. त्यो मुन्द्रा अलिक ठुलो भएपछि खोलियो, त्यो केटीको भएको भए खोलिँदैन्थ्यो होला, केटाको भएको हुनाले खोलियो. त्यसपछि त्यो पनि गयो. अब अहिले त मलाई बोक्न नसक्ने गरी सुन लगाइदिएछ, मतलब यति साह्रो झुट नि, यति साह्रो झुट पनि मान्छेले यत्रो मेहनत गरेर एउटा चिजलाई अर्को ठाउँमा लगेर त्यो यस्तो खालको, मतलब कस्तो नियत, कस्तो घटिया कुरा होला. सत्य पो उजागर गर्ने त, आफ्नो क्षमता त सत्य सम्प्रेषण, सत्य जानकारी गराउनका लागि प्रयोग गर्ने कि झुट झुट फैलाउनका लागि, सत्य छोप्न भ्रम फैलाउन, सत्य छोप्न झुट फैलाउनका लागि आफूसँग भएको ज्ञान कला क्षमता प्रयोग गर्ने तहमा हामी नेपालीहरू नै पुग्नु भनेको. जहाँ हाम्रा पुर्खाहरू सत्यम बद प्रियम बद, साँचो चाहिँ बोल, साँचो बोल्नै पर्छ, साँचै बोल र प्रियम बद, राम्ररी बोल, मिठो गरी बोल, सत्यम अपि साँचो पनि अप्रियम मा बद, नराम्रो गरी नभन. सत्य नै कुरा पनि राम्रो गरी मात्रै भन है, सत्य पनि जसरी पायो त्यसरी होइन, राम्ररी भन तर साँचो कुरा मात्रै गर. हाम्रो शिक्षा भनेको त्यो हो. त्यस्तो ठाउँ जति झुटको खेती गर्न पायो, जति भ्रमको खेती गर्न पायो, जति खराब चिज फैलाउन पायो, त्यति आनन्द लिने, अर्कालाई दुःख दिएर अर्कालाई पीडा दिएर आनन्द लिने स्याडिस्ट परपीडक, अरूलाई सुख दिएर अरूलाई आनन्द दिएर खुसी हुने होइन कि, अर्कालाई दुःख दिएर अर्काको आँखामा आँसु देखेर रमाउने, अनुहारमा मुस्कान हेर्न नखोज्ने, आँखामा आँसु हेरेर अनुहारमा पीडा र वेदना हेरेर रमाउन खोज्ने, सत्य स्थापित गर्न नखोज्ने, सत्यसँग दुश्मनी गर्ने, इमानमा अड्न नखोज्ने,
इमामसँग वैरभाव गर्ने यस खालको प्रवृत्ति बढ्दो छ।